Namaskar, welcome to Northeast Web Shots. This is Angel. As of 4 December 2021, Gangtok 2021 सुरु भएको छ। यो वर्कशप कम एक्जिबिसन Gangtok म्युनिसिपालिटी को मयूर को बाहुलीबाट इनागुरेट भइसकेको छ। This exhibition and workshop is organized by Architects of Sikkim. The Statue of Unity को premises मा exhibition लगाइराख्नु भएको छ, and they are inviting each one of you to come and see यहाँनिर जति पनि गान्तोक वरिपरि गान्तोक सेन्ट्रिक जति पनि कन्स्ट्रक्सन्सहरु भइरहेको छ, प्रोजेक्ट्सहरु भइरहेको छ, अनि आर्किटेक्ट वाइज कति कुराहरु तपाईलाई जानकारीको लागि यहाँहरुले यो एक्जिबिसन राख्नु भएको छ। र आउने मन्डे फोटोग्राफी र राइटिङ कम्पिटिसनको जति जनाले पार्टिसिपेट गर्नु भएको थियो यहाँहरुको पनि एक्जिबिसन डिस्ट्रिक्ट कन्ट्रोल रुम एमजी मार्गको अगाडि यहाँहरुले एक्जिबिसन राख्दै हुनुहुन्छ। यो विस्तृत जानकारीको लागि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। थ्यांक यू। Hello, welcome everybody. I'm coordinator of AS, Architects of Sikkim. मेरो नाम उपेन्द्र गुरुङ. So, यो हाम्रो एक्जिबिसन जुन चाहिँ हुँदैछ त्यसमा चाहिँ चारटा एक्जिबिट छ। त्यसमा तपाईको एउटा ट्रेडिशनल आर्किटेक्चरको बारेमा कुरा छ, and then we have some government projects which are upcoming in Gangtok, in and around Gangtok. त्यहाँदेखि तपाईको पछाडीको त्यो प्यानल्सहरुमा चाहिँ हेर्नुभयो भने there is गान्तोकको आइडियाजहरु छ, त प्रपोजल्सहरु के हुन सक्छ फ्युचरमा भनेर। देन यतापटि चाहिँ हाम्रो तपाईको आर्किटेक्टहरुको कामहरु छ है। So I'll just take you over from sheet to sheet. So first मा यहाँनिर we have a display of traditional homestay guidelines-हरुको छ तपाईको। यसमा चाहिँ के छ भन्दाखेरि अब सिक्किममा धेरै होमस्टेहरु पपुलर हुँदै गयो, but then how can we improve तपाईको अझै होमस्टे ओनर्सहरुले अगर तपाईले बनाउनु हुन्छ भने चाहिँ उनीहरुको लागि त्यो सिम्पल प्रकारले हामीले एउटा गाइडलाइन्स ले गर्दै छौं। इट इज बेस्ड अन तपाईको सिक्किममा हेर्नु पर्यो भने देयर आर डिफरेंट लाइक माइक्रो क्लाइमेट्स एन्ड देयर इज डिफरेंट अल्टिट्युडले गर्दाखेरि धेरै भेरिएसन हुन्छ, क्लाइमेट भेरिएसन। सो त्यसको एन्ड देन अल्सो तपाईको टोपोग्राफीको पनि कुरा छ है। टोपोग्राफीमा चाहिँ अब कतिवटा स्टीप छ, कतिवटा जेन्टल स्लोप हुन्छ, कतिवटा एकदमै फ्ल्याट खालको ल्यान्ड हुन्छ। त्यसको लागि डिफरेंट लाइक कस्तो कस्तो तपाईले गर्न सक्नुहुन्छ। एन्ड एट द सेम टाइम तपाईको हाम्रो सिक्किममा के मटेरियल्सहरु अवेलेबल छ, किनभने होमस्टेहरुमा चाहिँ जनरली लाइक व्हेन पीपल वान्ट टु कम एन्ड स्टे, so they would want to prefer to stay in a more traditional setup rather than एकदम modern खालको setup भन्दाखेरि चाहिँ so त्यसलाई नै हामीले मनमा लिएर चाहिँ तपाईको बाँस, काठ, टिम्बरहरुमा देन स्टोनमा कसरी बनाउन सक्छ भनेर चाहिँ एउटा सिम्पल खालको मैट्रिक्स यहाँनिर बनाइदिएको छ। So this is also some of the examples that we had done. यो तपाईको यिनीहरु सबै एक्जाम्पल्सहरु नै छ, बाँसको, काठको, इक्राको, त्यसको एक्जाम्पल्सहरु छ। एन्ड देन नाउ यसमा चाहिँ तपाईको अल द गभर्नमेन्ट डिपार्टमेन्ट्सहरुको प्रोजेक्ट्सहरु छ। यसमा तपाईको स्मार्ट सिटीको अहिले जति पनि आउने प्रोजेक्ट्सहरुको बारेमा यहाँनिर जस्तै डिस्मेन्टलिङ अफ एक्जिस्टिङ प्रोजेक्ट्सहरु गर्नु हुँदैछ। एन्ड देन अल्सो कन्स्ट्रक्सन अफ द न्यू वेस्ट पोइन्ट commercial development जुन चाहिँ हुनेवाला छ। सो त्यसको डिस्प्लेहरु छ। सो आई वुड रिक्वेस्ट पब्लिक टु कम एन्ड गिभ देयर फिडब्याक अन इच अफ द प्रोजेक्ट्स। सो त्यसको स्मार्ट यो वेस्ट पोइन्टको यहाँ मोडल पनि छ हेर्नुभयो भने। सो अल द डिटेल्स हेभ बिन लेड आउट ओभर हियर। सो तपाईले आएर पढेर त्यहाँदेखि प्लिज त्यसको फिडब्याकहरु दिनुस्। एन्ड यतापटि चाहिँ तपाईको जीएमसी ले एउटा ओरिएन्टेसन एन्ड सेन्सिटाइजेसन जस्तै एउटा गरेको छ अबाउट बिल्डिङ बाइ लज, त्यहाँदेखि तपाईको ब्लुप्रिन्ट एप्लिकेसन प्रोसेसहरुको बारेमा। सो यसमा पनि आएर प्लिज हेर्दिनुस् होला। सो देन वी क्यान मुभ अन। एन्ड दिस इज तपाईको अगेन अनदर स्मार्ट सिटी, वान अफ द अनदर स्मार्ट सिटी प्रोजेक्ट तपाईको प्यालेस कम्पाउन्डमा आउँदैछ। सो यसमा
प्यालेसमा के हुँदैछ त्यो हेर्नुको लागि पनि अब प्लिज ग्याङटकको सिटिजन्सहरू आइदिनुहोस्. इट्स अन्डर कन्स्ट्रक्सन एट द मोमेन्ट, सो लट अफ इट इज द भिजुअल्स आर अलरेडी हियर, तपाईँको द रेन्डर्स आर अलरेडी हियर. सो आएर तपाईँले बुझ्न सक्नुहुन्छ. एन्ड देन देयर आर सम अदर प्रोजेक्ट्स अल्सो, तपाईँको रोड एन्ड जङ्सन इम्प्रुभमेन्टहरू के स्मार्ट सिटीले अन्डरटेक गर्नुभएको छ. अल अफ दिस इज ओभर हियर. एन्ड यो प्यानल्सहरूमा चाहिँ मोस्टली तपाईँको इट्स प्रपोजल्स अनबिल्ड प्रोजेक्ट्सहरू हो. सो यो चाहिँ फ्युचरमा पनि त्यस्तो हुने सम्भावना त छैन, तर इन द सेन्स लाइक सम्भावना छैन भनेको चाहिँ गभर्मेन्टले उयो गर्नुभएको छैन. तर दिस आर जस्ट आइडियाज हुन्छ नि तपाईँको. हाम्रो एज अ सिटिजन यहाँनिर एज अ प्रोफेसनल we've been living in the city for a long time, so we think that there are certain directions that the city can take. So these are some of the projects. So यसमा इन्ट्रेस्टिङ के छ भन्दा तपाईँ एउटा ग्रोथ मेट्रिक्स हेर्नुभयो भने, सो हाउ क्यान ग्याङटक ग्रो भनेर नि. सो नयाँ तपाईँको जुन चाहिँ आदमपुलको स्ट्रेचहरू आउँदैछ, हाउ क्यान द्याट बी फर्दर डेभलप्ड. एन्ड देन एट द सेम टाइम तपाईँको जुन चाहिँ रोपवे नेटवर्क छ, हाउ क्यान द्याट सर्भ एज अ मोड अफ ट्रान्सपोर्टेसन to this new settlement हुन्छ नि. सो त्यो सेटलमेन्ट एकदम राम्रो भएर जानु सक्छ. So there are a couple of ideas. I'm not going to go into detail because it's going to be a long video होला. And so this is also about some of the visuals about the Adampul stretch, how that can be developed as a nice riverfront development banera. And another one over here is तपाईँको the watershed हुन्छ नि. ग्याङटकको डल्लै जति पनि पानीहरू आउँछ, कसरी how are we working on that भनेर चाहिँ. So we have a couple of ideas. तपाईँको यहाँनिर हाम्रो जति पनि झोडा छ, सो झोडाहरू हामीले म्याप गरेको छ. म्याप गरेर चाहिँ तपाईँको एक्चुअली म्याप गरिसकेको थियो, but then we've sort of like taken case studies and then trying to improve तपाईँको जति पनि dense एरियामा हेर्नुभयो भने all of the garbage gets generated over here. And there are also तपाईँको forest एरियाबाट पनि तपाईँको पास हुन्छ. सो त्यसको लागि हामीले इन्टरभेन्सन्सहरू के गरेको छ, all of this is displayed over here. So I'm not going to get into very much detail. So I hope like तपाईँहरू आएर हेरिदिनुहोस् यहाँनिर. And this is another concept about तपाईँको लिनियर सिटी भनेर वी थिङ्किङ. यहाँनिर तपाईँको जुन चाहिँ रम्फूदेखि लिएर सिङतामसँग अहिले अलरेडी अर्बनाइजेसन हुँदै नै छ एज वी स्पिक अफ. सो हाउ क्यान द्याट बी फर्दर प्लान्ड अहिले नै, लाइक यु नो, बिफोर इट गेट्स भेरी डेन्सली पपुलेटेड. सो देयर इज अ प्लान फर द्याट अल्सो. सो इफ पब्लिक इज इन्ट्रेस्टेड दे क्यान कम एन्ड ह्याभ अ लुक एट दिस अल्सो. And there has been some proposals about like त्यो लालबजारको टेरेसमा के गर्ने, त परनिर पनि थियो, यहाँनिर पनि छ. And this is तपाईँको सस्तो तपाईँको this is actually one of the sheets from Streets for People भन्ने एउटा स्मार्ट सिटीले कम्पिटिसन अर्गनाइज गरेको थियो. सो यसमा चाहिँ के थियो भन्दाखेरि तपाईँको मिनिमल इन्टरभेन्सन गरेर लो कस्ट इफेक्टिभ इन्टरभेन्सन्स गरेर चाहिँ हाउ क्यान वी इम्प्रुभ लाइक द क्वालिटी अफ स्पेसेस इन ग्याङटक भनेर चाहिँ त्यो कुराहरू थियो. सो दिस 3 sheets आर बेस्ड अन द्याट ओन्ली. त्यहाँदेखि इफ यु कम एन्ड सी यतानिर चाहिँ तपाईँको अल द आर्किटेक्ट्सको पोर्टफोलियो छ, तपाईँको फ्यु अफ द सिलेक्टेड वर्क्सको पोर्टफोलियोहरू छ. सो यु क्यान कम एन्ड ह्याभ अ लुक एट वाट वी बिन डुइङ प्राइभेटली अल्सो. सो यहाँनिर जति पनि ग्याङटकको अफिसेसहरू छ त्यहाँ उहाँहरूको वर्क्सहरू डिस्प्ले गरेको छ, डिफ्रेन्ट काइन्ड अफ वर्क्स. So this is there. And then behind again we have like a traditional architecture ko katiwata documentation gareko cha. The Sikkimma, some of the old houses, very well built sort of old houses like documented gareko cha. के material le banako cha, tapeko plans haru kaso cha. So all of this is documented and then displayed for information. And this is also tapeko all the architects haruko नै कामहरु नै हो. So this one तपाईँको यसमा चाहिँ के छ भन्दाखेरि दिस इज द जेनेसिस अफ हाम्रो जुन चाहिँ सिक्किम स्टाइल आर्किटेक्चर भन्छ. सो दिस वाज डिजाइन्ड बाई रबर्ट वाइजे. अन्त उहाँ चाहिँ द्याट टाइम हाम्रो छोगेलले नै इन्भाइट गर्नुभएको थियो उहाँलाई वान अफ द बिल्डिङ्स डिजाइन गर्नुको लागि. सो दिस इज वेयर द जेनेसिस अफ सिक्किम स्टाइल आर्किटेक्चर स्टार्टेड है. सो त्यो तपाईँले एकखेप आएर हेरिदिनुहोस् सबैजनाले, सो बुझिदिनुहोस्. सो दिस वर कपल अफ बिल्डिङ्स द्याट ही ह्याड बिल्ट एट द्याट पोइन्ट अफ टाइम. के भन्न चाहन्छु भने हाम्रो जति पनि प्राइभेटली
प्र्याक्टिसिङ आर्किटेक्टहरू हुनुहुन्छ है हाम्रो जिएमसीको आर्किटेक्ट सर पनि हुनुहुन्छ उहाँको जुन यो एक्जिबिसन भयो एकदमै राम्रो किनभने के छ भने गान्तोकमा कतिजना मान्छेलाई थाहा छैन कि गान्तोकमा के बनिँदैछ भनेर है त्यो कुरा पनि यो एक्जिबिसन देखाउँछ आज है गान्तोकको हाम्रो जति पनि हाम्रो पब्लिकहरू हुनुहुन्छ उहाँ आएर गान्तोकमा यहाँ के बनिँदैछ भविष्यमा के हुनेवाला छ भनेर उहाँले जुन दर्शाउनु भएको छ र एकदमै यो आउने फ्युचरमा गान्तोक साँघुरिँदै छ गान्तोक कहीँ बढाउने जग्गा छैन र जहाँ जग्गा छ जहाँ ल्यान्डहरू छ भ्याकेन्ट ल्यान्डहरू त्यहाँ हाम्रो हेरिटेज पार्कहरू बनाउने चिल्ड्रेन पार्कहरू बनाउने है त्यो सबै यहाँ आज हामीले देख्यौँ र गान्तोकको ड्रेनेज सिस्टमको पनि देख्यौँ एकदमै राम्रो लाग्यो गान्तोकको ड्रेनेज सिस्टम चाहिँ त्यो ड्रेनेज सिस्टमलाई ड्रेनेजमाथि त्यो झोडामाथि चाहिँ के भन्छ सिँढी बनाएर है त्यो झोडा नदेख्ने खालको कन्सेप्टहरू पनि यहाँ देख्यौँ र म के भन्न चाहन्छु भने जति पनि अब गान्तोकवासीहरू हुनुहुन्छ तपाईँहरूको आफ्नो आफ्नो आइडिया दिनुहोस् है यसमा सबैको आइडिया यता आर्किटेक्टको मात्रै आइडिया होइन अब हाम्रो सिटिजनको पनि आइडिया धेरै हुन्छ उहाँहरूले पनि आएर तपाईँले आइडिया दिनुहोस् अझ गान्तोकलाई के गर्नुपर्ने थप के गर्नुपर्ने तपाईँले आइडिया दिनुहोस् र यो आइडियालाई हामी एउटा पोलिटिसियन हौँ है म गान्तोक म्युनिसिपालिटीको मेयर हो र यो आइडियाहरू लिएर अब हाम्रो आर्किटेक्ट हुनुहुन्छ हाम्रो मिस्टर ग्यारी एडिसनल चिफ टाउन प्लानर हुनुहुन्छ उहाँसँग हामी बसेर कुरा गर्नेछौँ र अब आउने फ्युचरमा जतासुकै खचाखच पाराले कन्स्ट्रक्सन नगरेर हामी जहाँ खाली जग्गाहरू छ त्यहाँ कतिवटा कुरालाई सारेर अब आज हेर्नुहोस् ट्याक्सी अघि मलाई क्वेसन पनि गर्नुभयो पत्रकारले है गान्तोकमा ट्याक्सी स्ट्यान्ड ट्याक्स एकदमै गाडी बेसी भएको छ र यसको लागि हामीले अहिले त स्मार्ट सिटीले जुन तल वेस्ट म्युनिसिपल त्यहाँ बनाउँदैछ त्यो महल बनाउँदैछ यहाँ तपाईँको हस्पिटलको त्यहाँ बनिँदैछ ट्याक्सी स्ट्यान्ड यो सबै त्यहाँ अब सिलगढी सिक्किमबाट आउने गाडीहरू भयो सिलगढीबाट आउने गाडीहरू भयो है हामीले कहाँ राख्नुपर्ने त्यो फ्युचरमा त्यो ट्याक्सी स्ट्यान्ड बनेपछि हामी त्यसको सर्ट आउट गर्नेछौँ र अर्को कुरा के छ भने अहिले हामीले गाडी गान्तोकमा एकदमै बेसी भयो भिडभाड भयो गाडी चलाउनु सक्दैन अफिस टाइममा पुग्नु सक्दैन र हाम्रो सिएम साहबले हिजो अस्ति आजभन्दा 8-9 महिना अगाडि अघि अब कोभिड नभए त यो काम छिटै हुन्थ्यो होला तर हामीले तल के सोकेथाङ छ सोकेथाङमा गान्तोकबाट सिलगढी आउने जति गाडी छ सिक्किमभरिबाट जति गाडी आउँछ ट्याक्सीहरू है तल राखेर सोकेथाङको मुनि के जग्गा रेसीथाङमा त्यहाँ हामीले पार्किङ सिएम साहबले भन्नु त्यहाँ पार्किङ बनाउने उहाँले हुकुम दिइसक्नु भएको छ र यसमा टुरिज्म डिपार्टमेन्ट र रोड्स डिपार्टमेन्ट अलरेडी लागिसकेको छ उहाँहरूले पनि प्लान बनाउनु हुँदैछ र अब जबसम्म यो त्यहाँ बन्दैन अब अहिले हामीले जग्गा जग्गामा हामीले गाडी पार्किङ राखेको छौँ र यही कन्सेप्टलाई लिएर हामी अगाडि बढ्छौँ हामी सरकारलाई चढाउँछौँ र हामी दिल्लीमा पनि गएर हामी एप्रोच गर्छौँ गान्तोकलाई कसरी फ्युचरमा एकदमै यो जामबाट हटाउने यो खचाखचबाट हटाउने र आउने भविष्यको नानीहरू अझै ज्ञानी हुन्छन् र आजको पपुलेसनमा यो छ भने अबको आउने 10 वर्षको बादको पपुलेसन झन् गान्तोक साँघुरिने छ र उहाँको जुन प्लान छ यो प्लानले हामीलाई धेरै सपोर्ट गर्नेछ यो जति पनि हाम्रो पब्लिक फिडब्याक छ त्यो चाहिँ हामी त्यसलाई कोलेट गरेर त्यसलाई स्ट्याटिस्टिकली कस्तो प्रकारले रिप्रेजेन्ट गर्न सक्छ हैन त्यो रिप्रेजेन्ट गर्नेछौँ अन्त हाम्रो यो एक्जिबिसनको त्यो चाहिँ तपाईँको हाम्रो फिडब्याक फर्म्सहरूले गर्नेछ तपाईँको आएर प्लिज तपाईँको केही स्पेसिफिक छ भने हाम्रो यहाँनिर स्टिकिजहरू पनि छ अन्त त्यसलाई क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ डेटा हामी निकाल्नेछौँ इच प्रोजेक्ट्सको गर्दा पनि हुन्छ त्यहाँदेखि तपाईँको जुन चाहिँ वर्कसप छ हाम्रो त्यो वर्कसप्सको आउटकम चाहिँ प्रब्ली लाइक इन द सेन्स वी आर थिङ्किङ टु ह्याभ एउटा तपाईँको एउटा रोड म्याप जस्तै नि अगाडि फ्युचरको लागि गान्तोकको लागि सो त्यो चाहिँ हाम्रो 11th र 12th मा हुनेछ सो अहिले इमिडिएटली स्टार्ट भइहालेको छैन त्यसको बारेमा चाहिँ सो आर्किटेक्चर सिक्किम चाहिँ हाम्रो वी वर फाउन्डेड इन 2001 त्योभन्दा अगाडि पनि आर्किटेक्ट्सहरू हुनुहुन्थ्यो बट एज अ अर्गनाइजेसन चाहिँ तपाईँको 2001 मा फाउन्ड भएको थियो एन्ड द्याट टाइम त्यति बेला पनि एउटा एक्जिबिसन गान्तोक 2001 भनेर हाम्रो सिनियर्सहरूले गर्नुभएको थियो एन्ड देन इट जस्ट सो ह्यापन द्याट 2011 मा अगेन एभ्री वान केम टुगेदर त्यति बेला चाहिँ म पनि थियो सो हामीले वी ह्याड अर्गनाइज एन एक्जिबिसन इन स्टार हल त्यति बेला होइन त्यति बेला इट वाज लाइङ डिफङ्क्ड सो वी टुक पर्मिसन and then we turn that space into exhibition space and त्यति बेला पनि हामीले we were taking public feedback
for the upcoming projects in Gangtok. And similarly, यो पालिको इभेन्ट 2021 पनि we are doing the same thing. At the same time, हामीले हाम्रो सिटीको बारेमा पनि we are continuously talking about it. How can we improve our quality of life through design and planning भनेर. So this is why Architects of Sikkim has been founded in a way. हजुर. Gangtok can be much better. हजुर. जुन चाहिँ तपाईँको ट्यागलाइन जुन लाइन हजुर. Okay, हजुर. हेर्नुहोस् Gangtok, it's a very like lovely place, you know, like in terms of its climate, in terms of its like nature, at least surrounding nature, in terms of its view, and even like people are so nice over here. So how can like we improve our built environment जुन चाहिँ हुन्छ नि तपाईको अब नेचुरल इन्भाइरोमेन्ट त राम्रो छँदै नै छ त एट द सेम टाइम अब जुन चाहिँ म्यानमेड इन्भाइरोमेन्ट छ जुन चाहिँ हामीले बनाउँछौँ त्यसलाई कलेक्टिभली कसरी हामीले राम्रोसँगले बनाउन सक्छ कलेक्टिभली कसरी सोचेर हामीले डिस्कस गरेर मान्छेसँग आइडियाज लिएर सल्युसन्स लिएर प्रब्लम्स सुनेर हाउ क्यान वी मेक इट बेटर भन्ने खालके चाहिँ हामीलाई लाग्छ एन्ड देन एन्ड अल्सो एट द सेम टाइम वी आर भेरी पोजिटिभ द्याट इफ वी इन्टरभिन राइट नाउ द्याट अहिले नै हामीले राम्रोसँगले कुरा गर्न सक्यो भने एक्ट गर्न सक्यो भने चाहिँ ग्याङटक क्यान बी बेटर. Why Gangtok 2021? हजुर. Why not Sikkim 2021? हजुर. Okay, so you're right about that in the sense like we did think about like whether to make it Sikkim 2021, but then most of the projects तपाईँले यहाँनिर हेर्नुभयो भने it's very Gangtok centric हुन्छ नि and also हाम्रो जुन चाहिँ वर्कसप गर्नेवाला छौँ it is also very Gangtok centric. So we thought that Gangtokमा चाहिँ अब एउटा भन्छ नि त्यो प्लेस एन्ड टाइम भनेर सो त्यो इस्टाब्लिस गर्नुको लागि इट्स अ भेरी सिम्पल थिङ. सो त्यसले गर्दाखेरि त्यो कन्टेक्स्ट सेट गर्नुको लागि चाहिँ हामीले ग्याङटक 2021 भनेर इभेन्ट राखेको. ग्याङटक 2021मा चाहिँ हाम्रो इभेन्टमा चाहिँ यहाँ वी हेभ कपाल अफ एक्जिबिसन्स एन्ड देन वी हेभ वर्कसप्स हुन्छ नि इन्टेन्सिभ वर्कसप्सहरू पनि छ. सो विच इज गोइङ टु ह्यापन अन 10th, 11th एन्ड 12th. सो 11th र 12thमा चाहिँ अलिकति क्लोज ग्रुप हुन्छ तपाईँको एन्ड देन 10th को वर्कसप चाहिँ इज गोइङ टु बी मच मोर ओपन. And then at the same time we are doing अर्को satellite events पनि गर्दैछ in collaboration with photographer collectives and then writers collective है. So in fact like today we had asked for a lot of entries and then we had overwhelming response. Like we had I think 54 entries for writing and we had about 33-34 for photography and to which हामीले आज winners पनि announce गर्यौं. So yes, thank you all for participating तपाईहरुलाई पनि. So those are the events that's going on in Gangtok 21. To the organizing committee. हजुर. To organizing committee, I'm very proud. Yeah, to my team. I mean, like हाम्रो team, like they've been working tirelessly, day and night. बिचाराहरु उहाँहरु like आफ्नो personal काम छोडेर पनि they've taken out time. So I'm very grateful to the team who's worked for this event. And please, again, I would like to request अब हाम्रो हार्ड वर्क हाम्रो एफर्टहरु हेर्दिनुको लागि not just हेर्दिनुको लागि but then to engage with us, you know, like we are doing this for a reason. It's only to have like a conversation with citizens of Gangtok. So please आएर त्यो गर्दिनुहोस् होला, धेरै राम्रो हुन्थ्यो. फ्रुट्स जुन चाहिँ हुन्छ जुनै पनि प्रोग्रामको तपाईले कस्तो फ्रुट एक्सपेक्ट गर्दै हुनुहुन्छ यो पर्टिकुलर वर्कसपको So एक्जिबिसन? हजुर, we are thinking अब like फ्रुट्स भन्दा पनि अब वी थिङ्क द्याट अगर पब्लिकलाई यसको बारेमा बिल्ट इन्भाइरोमेन्टको बारेमा अगर मजाले जानकारी छ भने उहाँहरूले पनि क्वेसन्सहरू रेज गर्न सक्नुहुन्छ, उहाँहरूले पनि एप्रिसिएट गर्न सक्नुहुन्छ आफ्नो जति पनि नयाँ प्रोजेक्ट्सहरू आउँदैछ. सो फर अस लाइक जस्ट awareness amongst the citizens, they are like feeling a sense of ownership amongst the citizens about the city. So त्यो नै अब हामी we are trying to do that for a long time. त्यो आयो भने चाहिँ धेरै अब we would think that our event is very successful भनेर. As an architect, to all the architects watching you, के भन्न चाहनुहुन्छ? Like you have a okay, yeah. I would say that like yeah, we all have responsibilities, right? So we have to, and then the thing is we are empowered with this tool which is architecture. We have a tool or knowledge you could say.
So how you utilize that knowledge or how you utilize that tool becomes very, very important because first of all, we are humans first, हुन्छ नि? So for me, that's the only thing that I want to say, I think. Yeah. Thank you, sir. I wish you all the best. Thank you so much. Thank you. So we are inside the premises, Statue of Unity को, and तपाईँले यहाँसम्म आइपुग्दै गर्दाखेरि you have seen a lot of posters, a lot of presentations, poster presentations, अनि कतिवटा हामीले छुट्याएको छौँ just to make sure कि तपाईँ इच्छुक बनिकन यहाँनिर आएर आफै knowledge gain गर्नुहोस् भनिकन. So make sure you visit this place अनि make this event a grand success किनभने not just organizers but why are they organizing भन्ने कुरा पनि आउँछ है. So जतिजना पनि यति बेला नर्थ इस्ट वेब सर्ट्स हेरिराख्नु भएको छ यहाँहरूलाई म पनि वेलकम गर्न चाहन्छु. Please come and be a part of this event. And thank you so much for watching Northeast Web Shots. This is Angel signing off for now. Make sure you like, share and follow Northeast Web Shots in Facebook. And if you are watching this in YouTube, make sure you subscribe and also press the bell button. Thank you.